हेलो साथीहरु, म दीपक कहार मैथमेटिक्स नेपालमा तपाईहरुलाई स्वागत गर्दैछु। आज हामी हेर्न गइरहेछौं अल्जेब्रिक फ्र्याक्सन। यो हाम्रो भिडियो नम्बर 2 रहेछ। यसभन्दा पहिले हामीले भिडियो नम्बर 1 बनाइसकेछौं जसमा हामीले सर्ट क्वेशनको डिस्कस गरेछौं। यदि तपाई त्यो भिडियो हेर्नु भएको छैन भने सबभन्दा पहिले त्यो भिडियो गएर हेर्नुस्। त्यसको लिंक मैले डिस्क्रिप्सनमा राखिदिएछु किनभने त्यसमा मैले बेसिक कुराहरु बताएको छु जसको युज हामी यसमा गर्छौं। ठीक छ नि? आज पनि हामी 2 मार्क्समा आउने क्वेशनको डिस्कस गर्छौं र सुरु गरौँ ती 2 मार्क्समा आउने क्वेशनहरु। जस्तो कि हाम्रो पहिलो क्वेशन रहेछ सिम्प्लिफाई। हेर्नुस् यो क्वेशन हाम्रो 2065 B1 मा सोधेको क्वेशन रहेछ। ठीक छ नि? हेर्नुस् यसलाई हामी कसरी सल्भ गर्छौं भने सबभन्दा पहिला हाम्रो क्वेशन के रहेछ a/a² - 2ab + b²। त्यसपछि माइनस b/a² - b²। ठीक छ नि? यहाँ हेर्नुस् यो हाम्रो क्वेशन रहेछ। अब हामी यहाँ के हेरिरहेछौं भने यो a जस्ताको त्यस्तै यहाँ तपाई ध्यान दिनुस् a² - 2ab + b को होल स्क्वायर। यो कुन फर्ममा जान्छ? a² - 2ab + b को होल स्क्वायर भनेको के हो हाम्रो a - b को होल स्क्वायर। ठीक छ नि? हेर्नुस् a² - 2ab + b² भनेको के हो a - b को होल स्क्वायर अनि माइनस यहाँ हाम्रो के छ b अपन यहाँ हेर्नुस् यो a² - b² को फर्ममा छ भने हामीलाई के थाहा छ a² - b² को फर्मुला के हुन्छ a + b and a - b। ठीक छ नि? यहाँसम्म तपाईले दिक्कत नहोला। अब हेर्नुस् यहाँ के हुन्छ भने a अपन यहाँ हेर्नुस् a - b को स्क्वायर। a - b को स्क्वायर भनेको के हुन्छ a - b अनि a - b। ठीक छ नि? यहाँ हेर्नुस् हामीलाई के थाहा छ भने a - b को स्क्वायर भनेको a - b अनि माइनस यहाँ के छ हाम्रो b अपन a + b and a - b। ठीक छ नि? अब यहाँ हेर्नुस् हामी के गर्छौं भने यसको हरहरुको एलसीएम लिन्छौं, हरहरुको लसागु लिन्छौं। अब यहाँ तपाईले के ध्यान दिनुपर्छ भने सबभन्दा पहिला हामीले के थाहा छ भने लसागु = साझा गुणन खण्ड इन्टु बाँकी गुणन खण्ड। ठीक छ नि? हामीले के थाहा छ भने हामीले भिडियो नम्बर फर्स्टैमा सबै डिस्कस गरिसकेछौं। तपनि एउटा क्वेशनको लागि म यहाँ तपाईलाई बताउन गएको छु कि हामी लसागु कसरी लिन्छौं। यो जुन हाम्रो अपनमा हरमा छ यसलाई हामी कसरी सल्भ गर्छौं भनेर हामी के गर्छौं यहाँ जुन हाम्रो अपनमा छ यसलाई हामी के गर्छौं लसागु लिन्छौं। लसागु भनेको साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। अब हेर्नुस् लसागु लिँदाखेरि यो हेर्नुस् दुवैमा कमन के छ हामीलाई के थाहा छ कमन हेर्नुस् a - b यहाँ पनि छ a - b यहाँ पनि छ। यो दुईटैको के हुन्छ हामी एउटा यहाँ लेख्छौं a - b। ठीक छ नि? अब हेर्नुस् यो हाम्रो भयो साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। अब हेर्नुस् यसमा बाँकी कति रहेछ यो एउटा अरु a - b रहेछ भने हामी यहाँ के लेख्छौं a - b लेख्छौं अनि यसमा हेर्नुस् के बाँकी रहेछ a + b रहेछ भने हामी यसलाई पनि लेख्छौं a + b। ठीक छ नि? हामीले के थाहा छ साझा इन्टु बाँकी। हामी के गर्छौं भने यहाँ साझा के छ a - b दुवैमा साझा छ भने हामी एउटा a - b लेखेछौं। त्यसैगरी अब बाँकी कति बच्यो a - b बच्यो भने a - b लेखेछौं। त्यसैगरी a + b बच्यो भने a + b बच्यो हामी लेखेछौं। ठीक छ नि? अब यहाँ हेर्नुस् यहाँ फेरि के छ हाम्रो a छ भने हामी के लेख्छौं यहाँ a लेख्छौं। ठीक छ नि? यहाँ हेर्नुस् यो जति हामी पुरै सोलुसन गर्छौं यहाँ हाम्रो के छ तपाई एकचोटी ध्यानले हेर्नु होला a - b a + b नि हामी के गर्छौं a - b यो यहाँ जे छ यसलाई बुझ्नको लागि मात्र यसो गर्छौं a - b अनि a + b। ठीक छ नि? यो जुन हाम्रो यहाँ एन्सर आएछ अपनमा यसलाई हामी लेख्छौं अनि त्यसपछि अपन यहाँ तपाई हेर्नुस् यो a छ नि यहाँ हेर्नुस् यो जुन a छ a को तल के छ हाम्रो a - b छ नि हामी यहाँ के लेख्छौं a - b and a - b। एकचोटी हेर्नु होला यहाँ लसागु लिँदाखेरि जे आछ त्यसलाई लेखेर त्यसको तल हामी के गर्छौं यहाँ हेर्नुस् यो a को तल के छ a - b छ भने हामी त्यही लेख्छौं a - b। अब हेर्नुस् यो a - b ले यो a - b के हुन्छ क्यान्सल हुन्छ अनि यो a - b ले यो a - b क्यान्सल हुन्छ। यहाँ कति बचेछ a + b बचेछ भने हामी यहाँ के लेख्छौं a
प्लस बी लेख्छौँ। ठिक छ नि। अब हेर्नुहोस् यहाँ के छ, फेरि माइनस छ भने हामी के लेख्छौँ, माइनस लेख्छौँ। फेरि हामी यही प्रोसेस हामी पटक पटक रिपिट गर्छौँ। हेर्नुहोस् यहाँ के हुन्छ हाम्रो a माइनस बी एन्ड a माइनस बी, त्यसपछि a प्लस बी। यहाँ हेर्नुहोस् यहाँ के छ, a माइनस बी, a माइनस बी, a प्लस बी, त्यसपछि अपन हामी के गर्छौँ, यहाँ हेर्नुहोस् यो b को तल के रहेछ, हेर्नुहोस् b को तल के रहेछ, a प्लस बी, a माइनस बी रहेछ भने हामी के लेख्छौँ, a प्लस बी एन्ड a माइनस बी। यहाँ ध्यान दिनु होला, यो हामी बुझ्नको लागि मात्रै गर्छौँ। जब तपाईँ 2-4वटा क्वेसन गरिसक्नुहुन्छ भने त्यसपछि यो तपाईले लेख्नु पर्दैन, तपाईँ डाइरेक्ट लेख्नुहुन्छ। अब हेर्नुहोस् यहाँ हामीलाई के थाहा छ भने, अब यहाँ हेर्न हामी के हेर्न सक्छौँ भने यहाँ हेर्नुहोस् a प्लस बी ले यो a प्लस बी के हुन्छ, क्यान्सल हुन्छ, अनि यो a माइनस बी ले यो के हुन्छ, a माइनस बी क्यान्सल हुन्छ। मतलब यहाँ के बचेछ, a माइनस बी बचेछ भने यहाँ हेर्नुहोस् यो माइनस अनि b लेख्छौँ, b पछि यहाँ के बचेछ, a माइनस b बचेछ भने हामी यसलाई लेख्छौँ। ठिक छ नि। अब हेर्नुहोस् हामी के गर्छौँ भने यसको मल्टिप्लाई गर्दिनु। हेर्नुहोस् मल्टिप्लाई गर्दाखेरि के हुन्छ, a स्क्वायर, त्यसपछि प्लस यो के भइहाल्छ ab, त्यसैगरी यो माइनस ab, त्यसपछि हामीलाई के थाहा छ भने माइनस माइनस के हुन्छ प्लस b स्क्वायर अपन a माइनस b एन्ड a प्लस b। अब हेर्नुहोस् यो ab अनि ab यहाँ प्लस र यहाँ माइनस भने के हुन्छ, क्यान्सल भइहाल्छ। त्यसपछि यहाँ के हुन्छ, a स्क्वायर प्लस b स्क्वायर। ठिक छ नि। हेर्नुहोस् के छ, a स्क्वायर प्लस b स्क्वायर अपन a माइनस b a प्लस b। यो के हुन्छ, हाम्रो एन्सर हुन्छ। अब हेर्नुहोस् यो हाम्रो फर्स्ट मेथड भयो। यसमा तपाईले कसैलाई यहाँ कसरी मल्टिप्लाई गरेछ अलिकति गाह्रो पर्न सक्छ, त्यसकारणले म यसलाई अलिकति इजी तरिकाले बताउन गइरहेको छु। एउटा अरु पनि तरिका छ यसको। हेर्नुहोस् यो माथिको मैले मिटाइदिएँ, हेर्नुहोस् यो यहाँदेखि मिटाइदिएँ। अब हेर्नुहोस् हामी के गर्छौँ भने सबभन्दा पहिला हेर्नुहोस् यदि हाम्रो के आएछ, लसाए छ, अनि यहाँ हेर्नुहोस् के छ, a छ भने हामी के गर्छौँ, a लेख्छौँ। ठिक छ नि। अब यहाँ तपाईँ हेर्नुहोस् यहाँ के छ, a माइनस बी छ, त हामी के गर्छौँ, यो a माइनस बी ले यसरी ट्रिक लगाउँछौँ। हेर्नुहोस् यहाँ के छ, a माइनस बी छ भने हामी a माइनस बी लाई ट्रिक लगाउँछौँ। त्यसैगरी यहाँ a माइनस बी छ भने यहाँ पनि हामी a माइनस बी लाई ट्रिक लगाउँछौँ। अब हेर्नुहोस् यसमा फेरि के बचेछ, a प्लस बी बचेछ भने हामी यहाँ के लेख्छौँ, a प्लस बी लेख्छौँ। त्यसैगरी यहाँ माइनस छ भने हामी के गर्छौँ, माइनस, अनि यहाँ b छ भने हामी के लेख्छौँ, b लेख्छौँ। अब हेर्नुहोस् त्यसैगरी फेरि हामी यही काम गर्छौँ। यहाँ हेर्नुहोस् यो b को तल के छ, a प्लस b छ भने हामी के गर्छौँ, यसको a प्लस b लाई ट्रिक लगाउँछौँ। अनि हेर्नुहोस् यो a माइनस b छ भने अनि a माइनस b लाई पनि ट्रिक लगाउँछौँ। अब हेर्नुहोस् यहाँ बाँकी फेरि के बच्यो, a माइनस b बच्यो भने हामी के गर्छौँ, a माइनस b गर्छौँ। यहाँ तपाईले एउटा कुरा के ध्यान दिनुपर्छ भने तपाईँ यो इक्जाममा यसरी ट्रिक नलगाउनु होला, यो मात्र बुझ्नको लागि हो। ठिक छ नि। त्यसो भए पनि हेर्नुहोस् के हुन्छ, a इन्टु a स्क्वायर प्लस ab माइनस ab प्लस b स्क्वायर अपन a माइनस b एन्ड a माइनस b एन्ड a प्लस b। हेर्नुहोस् योबाट यो क्यान्सल भयो भने के हुन्छ, a स्क्वायर प्लस b स्क्वायर अपन a माइनस b a प्लस b। यो हाम्रो एन्सर भयो। अब हेर्नुहोस् त्यसैगरी हाम्रो यो अर्को क्वेसन रहेछ। यो क्वेसन हाम्रो 2062 B2 मा सोधेको क्वेसन छ। हेर्नुहोस् क्वेसनमा के भनेछ भने x अपन x स्क्वायर प्लस 2xy प्लस y स्क्वायर प्लस y अपन x स्क्वायर माइनस y स्क्वायर। ठिक छ नि। अब यहाँ तपाईँ के हेर्न सक्नुहुन्छ भने x अपन यहाँ तपाईँ के हेर्नुहोस् x स्क्वायर प्लस 2xy प्लस y स्क्वायर, यो के को फर्ममा छ, x प्लस y को होल स्क्वायर को फर्ममा छ। हेर्नुहोस् x स्क्वायर प्लस 2xy प्लस y स्क्वायर भनेको के हो, x प्लस y को होल स्क्वायर। त्यसपछि प्लस यहाँ हेर्नुहोस् यहाँ के छ, y अपन यहाँ हामीलाई के थाहा छ, हेर्नुहोस् x स्क्वायर माइनस y स्क्वायर, यो के को फर्ममा छ, a स्क्वायर माइनस b स्क्वायर को फर्ममा छ भने यो के हुन्छ, a प्लस b यानी कि x प्लस y x माइनस y। अब हेर्नुहोस् हामी यहाँ के लेख्न सक्छौँ भने x अपन x प्लस y हेर्नुहोस् x प्लस y को स्क्वायर भनेको के हुन्छ हाम्रो, x प्लस y एन्ड x प्लस y हुन्छ। ठिक छ नि। x प्लस y को स्क्वायर भनेको x प्लस y एन्ड x प्लस y। त्यसैगरी प्लस y अपन यहाँ के छ हाम्रो x प्लस y एन्ड
x माइनस y। ठीक छ नि। अब यहाँ तपाईहरु हामी के गर्छौं भने यहाँ अब हामी हरको लसल लिन्छौं, हरको एलसीएम लिन्छौं। यहाँ हेर्नुस् यहाँ हाम्रो के छ x + y छ अनि यहाँ पनि x + y छ। दुवैमा हेर्नुस् x + y छ भने हामी यहाँ के गर्छौं एउटा x + y लेख्छौं। ठीक छ नि। अब हेर्नुस् लसल भनेको के हुन्छ साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। हेर्नुस् यो हाम्रो साझा भइहाल्यो। अब हामी के गर्छौं बाँकीलाई लेख्छौं। बाँकीमा के छ x + y। यहाँ हेर्नुस् एउटा x + y छ भने हामी के लेख्छौं फेरि x + y लेख्छौं। अनि यो त भइसक्यो हाम्रो। यहाँ फेरि के बचेछ हाम्रो x - y बचेछ भने हामी यहाँ के लेख्छौं x - y लेख्छौं। अब हेर्नुस् यहाँ के छ हाम्रो यहाँ x छ भने हामी के गर्छौं यहाँ x लेख्छौं। अब हेर्नुस् हामी कसरी मिलाउँछौं भने यहाँ हेर्नुस् यहाँ के छ हाम्रो x + y छ अनि यहाँ पनि x + y छ। त्यसैगरी हेर्नुस् यहाँ पनि x + y छ अनि यहाँ पनि x + y छ। हेर्नुस् x को तल यहाँ हेर्नुलाई x को तल यहाँ x + y छ। यहाँ पनि हामी ट्रिक लगाउँछौं x + y x + y। अब हेर्नुस् यहाँ बाँकी कति बचेछ x - y बचेछ भने हामी यहाँ लेख्छौं x - y। ठीक छ नि। त्यसपछि हेर्नुस् यहाँ के छ प्लस छ भने हामी के गर्छौं प्लस गर्छौं अनि यसलाई मेटाइदिउँ। यहाँ हेर्नुस् यहाँ के छ हाम्रो y रहेछ भने हामी के लेख्छौं y। अब हेर्नुस् यो y को तल के छ x + y एउटा छ भने हामी के गर्छौं x + y मा ट्रिक लगाउँछौं। त्यसैगरी x - y छ भने हामी के गर्छौं x - y मा ट्रिक लगाउँछौं। अब हेर्नुस् यहाँ बाँकी कति रहेछ हाम्रो x + y रहेछ भने हामी यहाँ लेख्छौं x + y। ठीक छ नि। यही हामी गर्छौं। एग्जाममा तपाईले यसरी ट्रिक नलगाउनु होला। अब हेर्नुस् यो के हुन्छ x² त्यसपछि माइनस xy त्यसपछि प्लस xy अनि प्लस y² अपन यो भइहाल्छ हाम्रो x + y x - y। ठीक छ नि। अब हेर्नुस् यो के भइहाल्छ हाम्रो क्यान्सल भइहाल्छ। त्यसपछि यहाँ के हुन्छ x² + y² अपन तपाईले मर्जी छ भने तपाई यही यहाँ सेम लेखिदिनुस् अथवा तपाई यो दुईटैले के गर्नुहुन्छ स्क्वायरमा पनि लेख्न सक्नुहुन्छ x + y को होल स्क्वायर अनि x - y। यो के हुन्छ हाम्रो एन्सर हुन्छ। हाम्रो 2007 सीमा सोधेको C1 मा सोधेको क्वेशन छ। हेर्नुस् क्वेशनमा के छ भने x² - xy + y² अपन x - y अनि माइनस x² + xy + y² अपन x + y। ठीक छ नि। यो हाम्रो क्वेशन रहेको छ। अब हेर्नुस् हामी के गर्छौं भने यहाँ हेर्नुस् हामीले केही पनि ब्रेक गर्नु पर्दैन, केही पनि हाम्रो खण्डीकरण हुँदैन भने अब हामी के गर्छौं डाइरेक्ट एलसीएम लिन्छौं। हेर्नुस् डाइरेक्ट हामी के गर्छौं लसल लिन्छौं। अब हेर्नुस् लसल फर्ममा के हुन्छ साझा गुणनखण्ड इन्टु बाँकी। हेर्नुस् दुवैमा केही कमन छ केही पनि दुवैमा कमन छैन। हेर्नुस् दुवैमा केही पनि कमन छैन भने अब बाँकी कति छ यहाँ हेर्नुस् x - y छ भने हामी के गर्छौं x - y लेख्छौं। अनि यहाँ के छ x + y छ भने x + y लेख्छौं किनभने दुवैमा कमन केही पनि छैन बाँकी मात्र छ भने x - y x + y। अब हामी के गर्छौं भने यसलाई यही लेखिदिउँ। हेर्नुस् x² - xy + y²। त्यसपछि अब हेर्नुस् यो x - y यहाँ छ अनि यहाँ पनि x - y छ भने अब यहाँ कति बच्यो हाम्रो x + y बच्यो भने हामी यहाँ के लेख्छौं x + y। ठीक छ नि। अब हेर्नुस् यहाँ माइनस छ भने माइनस। हेर्नुस् यो माइनस भएको कारणले यो के हुन्छ सबै ब्रेकेटमा भइहाल्छ x² + xy + y² अनि त्यसपछि यहाँ हेर्नुस् यो x + y छ भने यो x + y भयो अनि बाँकी के बच्यो यहाँ x - y बच्यो भने हामी यहाँ के लेख्छौं x - y लेख्छौं। ठीक छ नि। अब यहाँ तपाई हेर्नुस् यहाँ हाम्रो के हुन्छ भने x - y अनि x + y। अब यहाँ तपाईले एउटा कुरा के ध्यान दिनुपर्छ भने यहाँ हेर्नुस् यो अलिकति पछाडी भयो त्यसले केही पनि फरक पर्दैन। हेर्नुस् x + y ध्यान दिनु होला x + y x² - xy + y²। के कुरा थाहा भयो a + b a² - ab + b²। यो के को फर्मुला हुन्छ हाम्रो a³ + b³ को फर्मुला हुन्छ। त्यसैगरी यहाँ हेर्नुस् x + y x² - xy + y² भनेको यो के हुन्छ हाम्रो a³ सरी x³ + y³ को फर्मुला हो। त्यसैगरी यहाँ हेर्नुस् माइनस छ भने हामी के गर्छौं माइनस गर्छौं। अब हेर्नुस् यहाँ तपाई ध्यान दिनुस् x - y x² + xy + y²। अब हेर्नुस् हामीलाई के थाहा छ भने यहाँ हेर्नुस्
a माइनस b a स्क्वायर प्लस ab प्लस b स्क्वायर इक्वल टु के हुन्छ a क्यूब माइनस b क्यूब हुन्छ। सेम हेर्नुस् a माइनस b भनेको x माइनस b, त्यसैगरी a स्क्वायर भनेको x स्क्वायर प्लस को प्लस xy भनेको ab भनेको xy, त्यसपछि प्लस को प्लस b स्क्वायर भनेको y स्क्वायर। हेर्नुस् यो पुरै यो फर्ममा जान्छ हैन, हेर्नुस् यो पुरै फर्मुलाको फर्ममा जान्छ भने हामीलाई के थाहा छ भने x माइनस y x स्क्वायर प्लस xy प्लस y स्क्वायर भनेको के हुन्छ x क्यूब माइनस y क्यूब। यहाँ ध्यान दिनु होला के हुन्छ x क्यूब माइनस y क्यूब हुन्छ। अब हेर्नुस् हामी के गर्छौं भने यहाँ हेर्नुस् यहाँ हाम्रो माइनस भएको कारणले हामी के लगाउँछौं ब्रैकेट लगाउँछौं। यदि यहाँ प्लस भइदियो भए हामी यो ब्रैकेट लगाउन दिन्छौं। अब हेर्नुस् यहाँ के हुन्छ भने x क्यूब प्लस y क्यूब। अब हेर्नुस् यो माइनसले मल्टिप्लाई गरौँ भने माइनस x क्यूब, यो माइनस माइनस के हुन्छ प्लस y क्यूब भइहाल्यो। अब हेर्नुस् अपॉन त्यसैगरी x माइनस y x प्लस y, ठीक छ नि। अब हेर्नुस् यो x क्यूब अनि यो हेर्नुस् यो x क्यूब अनि यो पनि x क्यूब के हुन्छ दुबै क्यान्सल भइहाल्छ अनि माथि कति बच्छ y क्यूब प्लस y क्यूब के हुन्छ 2y क्यूब अपॉन x माइनस y एन्ड x प्लस y, यो के हुन्छ हाम्रो एन्सर हुन्छ। अब हेर्नुस् त्यसैगरी हाम्रो अर्को क्वेशन रहेछ। यो क्वेशन हाम्रो 2061 E1 मा सोधेको क्वेशन छ। हेर्नुस् क्वेशनमा के छ भने x स्क्वायर अपॉन y x माइनस y त्यसपछि प्लस y स्क्वायर अपॉन x y माइनस x, ठीक छ नि। यो हाम्रो क्वेशन रहेछ। हेर्नुस् यसमा हामी के गर्छौं भने x स्क्वायर अपॉन y x माइनस y पहिलाको जस्ताको त्यस्तै लेख्छौं। अब यहाँ तपाई ध्यान दिनुस् यहाँ के छ हाम्रो x माइनस y छ। हेर्नुस् यहाँ x माइनस y छ तर यहाँ के छ हाम्रो y माइनस x छ, ठीक छ नि y माइनस x छ। यदि हामीले यसलाई मिलाइदियौं भने हेर्नुस् y स्क्वायर अपॉन x। अब हेर्नुस् यो x र y ले मिलाइदियौं भने यहाँ के हुन्छ हेर्नुस् ध्यान दिएर हेर्नु होला यहाँ के हुन्छ x माइनस y गर्छौं भने यहाँ प्लस छ भने यहाँ के आइहाल्छ यहाँ हेर्नुस् अगाडि माइनस आइहाल्छ, ठीक छ नि। यो मैले भिडियो नम्बर 1 मा नै बताइसकेको छु। हेर्नुस् यदि यहाँ हेर्नुस् यो y माइनस x छ तर यहाँ x माइनस y छ भने यसलाई मिलाउनु पर्यो भने हामी के गर्छौं यसलाई अगाडि लेखिदिन्छौं। हेर्नुस् x माइनस y जब गर्छौं भने यहाँ अगाडि के आइहाल्छ माइनस आइहाल्छ। अब हामीले के थाहा छ भने x स्क्वायर अपॉन y x माइनस y। अब हेर्नुस् यो जुन माइनस छ यो प्लस मा मल्टिप्लाई गर्छ मतलब प्लस माइनस को यहाँ के हुन्छ माइनस भइहाल्छ, ठीक छ नि। अब त्यसपछि y स्क्वायर अपॉन x माइनस y, ठीक छ नि जस्ताको त्यस्तै लेख्छौं। अब यहाँ तपाई हेर्नुस् हामी के गर्छौं यहाँ एलसीएम लिन्छौं। हेर्नुस् एलसीएम को फर्मुला के हुन्छ साझा गुणनफल। हेर्नुस् साझा दुवैमा कमन के छ x माइनस y दुवैमा कमन छ भने हामी यहाँ के लेख्छौं x माइनस y लेख्छौं, ठीक छ नि। अब हेर्नुस् बाँकी के रहेछ यहाँ एउटा y रहेछ भने हामी के लेख्छौं इन्टु y अनि त्यसपछि एउटा के रहेछ x रहेछ भने इन्टु x, ठीक छ नि। अब हेर्नुस् यहाँ के छ x स्क्वायर छ भने हामी के लेख्छौं x स्क्वायर, ठीक छ नि। यहाँ हेर्नुस् यहाँ के छ यहाँ y छ अनि यहाँ पनि y छ, यहाँ x माइनस y छ यहाँ x माइनस y छ। हेर्नुस् x माइनस y अनि y दुवै छ भने यहाँ दुवैमा ट्रिक लगाएर दिएछौ। अब बाँकी कति बचेछ x बचेछ भने हामी के गर्छौं इन्टु x गर्छौं। अब हेर्नुस् यहाँ के छ माइनस छ भने माइनस लेख्छौं, y स्क्वायर छ भने y स्क्वायर लेख्छौं, ठीक छ नि। अब यसलाई यो ट्रिकलाई मिटाइदिउँ। यो तपाई ट्रिक एक्जाममा नलगाउनु होला है त। अब हेर्नुस् यहाँ के छ y स्क्वायर को तल के रहेछ हाम्रो x छ भने यहाँ हेर्नुस् यहाँ x छ भने हामी यो x मा ट्रिक लगाउँछौं अनि यो y स्क्वायर को तल फेरि के छ x माइनस y छ भने x माइनस y मा ट्रिक लगाउँछौं। अब हेर्नुस् बाँकी कति बचेछ y बचेछ भने यसको मल्टिप्लाई कहाँ हुन्छ y मा y स्क्वायर मा। अब हेर्नुस् यो x स्क्वायर इन्टु x गर्छौं भने के हुन्छ x क्यूब माइनस y स्क्वायर इन्टु y गर्छौं भने के हुन्छ y क्यूब अपॉन यो x इन्टु y गर्छौं भने यसलाई अगाडि लेखिदिउँ xy अपॉन ब्रैकेट मा x माइनस y। अब हेर्नुस् यो कुन फर्ममा जान्छ a क्यूब माइनस b क्यूब को फर्ममा जान्छ किन। हेर्नुस् a क्यूब माइनस b क्यूब को फर्ममा जान्छ भने हामीले फर्मुला के थाहा छ हेर्नुस् x माइनस y x स्क्वायर प्लस x
वाई एक्स स्क्वायर प्लस एक्स वाई त्यसपछि प्लस वाई स्क्वायर अपन यहाँ के हुन्छ एक्स वाई त्यसपछि एक्स माइनस वाई। अब हेर्नुहोस् एक्स माइनस वाई ले एक्स माइनस वाई के हुन्छ क्यान्सल हुन्छ भने यहाँ के बच्चा हाम्रो एक्स स्क्वायर प्लस एक्स वाई प्लस वाई स्क्वायर अपन एक्स वाई यो हाम्रो हुन्छ एन स्क्वायर। अब हेर्नुहोस् त्यसै गरी हाम्रो अर्को क्वेसन रहेछ। यो क्वेसन हाम्रो 2062 E1 मा सोधेको क्वेसन छ। हेर्नुहोस् क्वेसनमा के दिएको छ भने 1 अपन b a माइनस b अनि त्यसै गरी माइनस 1 अपन a स्क्वायर माइनस ab। अब हामी के गर्छौं भने यहाँ हेर्नुहोस् 1 अपन b a माइनस b जस्ताको त्यस्तै लेख्छौं ठीक छ नि। अनि माइनस यहाँ तपाईं हेर्नुहोस् 1 अपन यानी 1 अपन यो दुईटैमा a कमन छ किन हेर्नुहोस् यहाँ a स्क्वायर यहाँ ab छ भने a कमन छ भने हामी के गर्छौं a कमन लिन्छौं भने यहाँ के हुन्छ a माइनस b हुन्छ ठीक छ नि। अब हेर्नुहोस् हामी यहाँ के गर्छौं एलसीएम लिन्छौं। हेर्नुहोस् दुईटैको एलसीएम लिन्छौं। हामीलाई के थाहा छ एलसीएम भनेको हेर्नुहोस् दुवैमा कमन के छ a माइनस b कमन छ भने हामी के गर्छौं a माइनस b लेख्छौं। अब हेर्नुहोस् बाँकी कति बचे छ यहाँ हेर्नुहोस् यहाँ b छ बाँकी हामी के लेख्छौं इन्टु b अनि यहाँ फेरि के बाँकी छ a छ भने इन्टु a ठीक छ नि। यहाँ हेर्नुहोस् यहाँ के छ 1 छ भने हामी के लेख्छौं 1 लेख्छौं इन्टु यहाँ हेर्नु होला यहाँ के छ b छ भने यो b मा टिक लगाउँछौं यहाँ a माइनस b छ भने यो a माइनस b मा टिक लगाउँछौं। हेर्नुहोस् a माइनस b मा पनि टिक लाग्यो b मा पनि टिक लाग्यो। यहाँ कति बचे छ a बचे छ भने मल्टिप्लाई अनि के गर्छौं a गर्छौं। त्यसैगरी माइनस यहाँ फेरि के छ 1 छ भने 1 लेख्छौं। अब हेर्नुहोस् यो टिकलाई मिटाइदियौं हामीले। यहाँ हेर्नुहोस् यहाँ के छ a छ भने हामी a मा टिक लगाउँछौं a माइनस b छ भने a माइनस b मा टिक लगाउँछौं। बाँकी कति बचे छ हाम्रो b बचे छ भने मल्टिप्लाई बाइ a लेख्छौं ठीक छ नि। अब हेर्नुहोस् 1 ले a मा मल्टिप्लाई गर्छौं भने के हुन्छ a हुन्छ अनि माइनस 1 ले b मा मल्टिप्लाई गर्छौं भने b हुन्छ। त्यसपछि अपन a माइनस b a इन्टु b। अब हेर्नुहोस् यो a माइनस b ले a माइनस b के हुन्छ क्यान्सल हुन्छ भने यहाँ माथि कति बच्छ 1 अपन a b यो हाम्रो एन्सर भयो। अब हेर्नुहोस् त्यसैगरी हाम्रो अर्को क्वेसन रहेछ। यो क्वेसन हाम्रो 2074 या 1 मा सोधेको क्वेसन छ। हेर्नुहोस् क्वेसनमा के छ भने 1 अपन x माइनस 2 अनि माइनस 4 अपन x स्क्वायर माइनस 4 रहेछ। अब हेर्नुहोस् यसलाई हामी कसरी लेख्न सक्छौं भने 1 अपन x माइनस 2 जस्ताको त्यस्तै लेख्छौं अनि माइनस यहाँ के छ 4 छ भने 4 लेख्छौं अनि x स्क्वायर माइनस यो 4 लाई हामी के लेख्न सक्छौं 2 को स्क्वायर लेख्न सक्छौं ठीक छ नि। 2 को स्क्वायर गर्दाखेरि के हुन्छ 4 नै हुन्छ। अब हेर्नुहोस् यहाँ के हुन्छ 1 अपन x माइनस 2 अनि माइनस 4 अपन यहाँ हेर्नुहोस् यो कुन फर्ममा छ a स्क्वायर माइनस b स्क्वायर को फर्ममा छ भने के हुन्छ a प्लस b यानी कि x प्लस 2 x माइनस 2 हुन्छ ठीक छ नि। अब हेर्नुहोस् हामी के गर्छौं भने यसमा हामी एलसीएम लिन्छौं। हेर्नुहोस् दुवैमा के गर्छौं लसा लिन्छौं भने यहाँ दुवैमा कमन के छ यहाँ पनि x माइनस y छ x माइनस y छ भने सरी x माइनस 2 छ अनि x माइनस 2 छ भने यहाँ के हुन्छ x माइनस 2 भइहाल्छ। अनि त्यसपछि बाँकी कति बचे छ यहाँ हेर्नुहोस् x प्लस 2 बचे छ भने हामी यहाँ के लेख्छौं x प्लस 2 लेख्छौं ठीक छ नि। अब हेर्नुहोस् यहाँ के हुन्छ 1 इन्टु यहाँ हेर्नुहोस् 1 इन्टु 1 को तल के छ x माइनस 2 छ भने यहाँ हेर्नुहोस् x माइनस 2 छ भने हामी के गर्छौं यहाँ x माइनस 2 को तल टिक लगाउँछौं। अब हेर्नुहोस् बाँकी कति बचे छ यहाँ टिक नलगाएको x प्लस 2 बचे छ भने हामी यहाँ के लेख्छौं x प्लस 2 लेख्छौं अनि त्यसपछि माइनस यहाँ हेर्नुहोस् अब तपाई 4 छ भने 4 लेख्छौं। अब हेर्नुहोस् यहाँ के छ x प्लस 2 छ भने हामी x प्लस 2 मा टिक लगाउँछौं x माइनस 2 छ भने x माइनस 2 मा पनि टिक लगाउँछौं। यहाँ हेर्नुहोस् यहाँ सबैमा टिक लागेछ भने मतलब यो माथि हामीलाई मल्टिप्लाई गर्नु पर्दैन ठीक छ नि। त्यसो भने मल्टिप्लाई गर्दाखेरि के हुन्छ x प्लस 2 माइनस 4 अपन x माइनस 2 एन्ड x प्लस 2 हुन्छ। अब हेर्नुहोस् यहाँ के हुन्छ भने x यो माइनस भइहाल्छ भने 2 बाट 4 माइनस गर्छ भने माइनस 2 अपन x माइनस 2 एन्ड x प्लस 2। अब हेर्नुहोस् यो x माइनस 2 ले यो x माइनस 2 के हुन्छ क्यान्सल हुन्छ भने यहाँ कति हुन्छ 1 अपन x प्लस 2 यो के हुन्छ हाम्रो एन्सर हुन्छ। अब हेर्नुहोस् त्यसैगरी हाम्रो अर्को क्वेसन रहेछ। यो क्वेसनमा हाम्रो के दिएछ भने 1 अपन x माइनस 3 अनि माइनस 6 अपन x स्क्वायर माइनस 9। अब हेर्नुहोस् यसलाई हामी कसरी सल्भ गर्छौं भने 1 अपन x माइनस 3
अनि -6 अपन यहाँ हेर्नुस् यहाँ हामीले के थाहा छ भने x² छँदैछ अनि माइनस 9 लाई हामी के लेख्न सक्छौं 3 को स्क्वायर लेख्छौं ठीक छ नि। अब हेर्नुस् यहाँ के हुन्छ भने 1 अपन x - 3 त्यसपछि -6 अपन हेर्नुस् यो कुन फर्ममा जान्छ a² - b² को फर्ममा जान्छ भने के हुन्छ a + b यानी कि x + 3 x - 3 ठीक छ नि। अब हेर्नुस् अब हामी के गर्छौं भने यहाँ एलसीएम लिन्छौं हेर्नुस् एलसीएम लिँदाखेरि के हुन्छ यहाँ x - 3 छ x - 3 छ भने दुईटाको हामी एउटा लेख्छौं के हुन्छ x - 3। अब त्यसपछि यहाँ फेरि बाँकी कति बचेछ x + 3 बचेछ भने हामी के लेख्छौं x + 3 लेख्छौं ठीक छ नि। अब हेर्नुस् यहाँ हाम्रो के छ 1 छ भने हामी के लेख्छौं 1 इन्टु यहाँ के छ हाम्रो x - 3 छ हामी x - 3 मा टिक लगाउँछौं। यहाँ हेर्नुस् हाम्रो कति बचेछ फेरि x + 3 बचेछ भने हामी के लेख्छौं x + 3 त्यसपछि यहाँ माइनस छ भने माइनस लेख्छौं अनि 6 छ भने 6 लेख्छौं। अब हेर्नुस् यहाँ हाम्रो के छ x + 3 छ हामी के गर्छौं x + 3 मा टिक लगाउँछौं अनि x - 3 छ यहाँ x - 3 छ यसमा पनि टिक लगाउँछौं। अब हेर्नुस् यो दुवैमा टिक लगाएपछि यहाँ केही पनि बाँकी बचेछ केही पनि बाँकी बचे छैन भने यो 6 मा हामीले मल्टिप्लाई गर्नु पर्दैन ठीक छ नि। यदि यहाँ केही बाँकी बच्थ्यो भने तब हामी मात्र यहाँ मल्टिप्लाई गर्थ्यौं। अब हेर्नुस् यसमा 1 ले मल्टिप्लाई गर्छौं भने कति हुन्छ x + 3 -6 अपन x - 3 अनि x + 3। अब हेर्नुस् यहाँ के हुन्छ भने x यो माइनस भइहाल्छ भने x - 3 अनि यहाँ x - 3 x + 3। अब हेर्नुस् x - 3 ले x - 3 क्यान्सल हुन्छ भने 1 अपन x + 3 यो हाम्रो एन्सर हुन्छ। अब हेर्नुस् त्यसैगरी हाम्रो अर्को क्वेशन रहेछ यो क्वेशन हाम्रो 2074 यसमा सोधेको क्वेशन छ। हेर्नुस् क्वेशनमा के दिएछ भने m² + mn + n² अपन m + n त्यसपछि प्लस m² - mn + n² अपन m - n ठीक छ नि। यो हाम्रो क्वेशन छ। हेर्नुस् हामी के गर्छौं भने यसमा हामी एलसीएम लिन्छौं। हेर्नुस् एलसीएम लिँदाखेरि के हुन्छ भने साझा इन्टु बाँकी हुन्छ। यहाँ हेर्नुस् दुवैमा केही कमन छ केही पनि कमन छैन भने अब बाँकी के रहेछ m + n अनि m - n हामी त्यसले लेख्छौं। अब हेर्नुस् यहाँ माथि के छ हाम्रो m² + mn + n² अनि यहाँ हेर्नुस् यहाँ के छ हाम्रो m + n छ भने हामी के गर्छौं यो m + n मा टिक लगाउँछौं भने बाँकी कति बच्यो हाम्रो m - n बच्यो भने हामी के गर्छौं m - n लेख्छौं ठीक छ नि। अनि त्यसपछि प्लस यहाँ हेर्नुस् अब हामी के गर्छौं भने m² - mn + n² अनि त्यसपछि यहाँ हेर्नुस् m - n छ भने हामी के गर्छौं यो m - n मा टिक लगाउँछौं भने अब बाँकी कति बचेछ m + n बचेछ भने हामी के गर्छौं m + n गर्छौं ठीक छ नि। अब हेर्नुस् यहाँ के हुन्छ हाम्रो यहाँ हेर्नुस् m - n हेर्नुस् m - n m² + mn + n² यो कुन फर्मुला हुन्छ हाम्रो mq - nq को फर्मुला हुन्छ। त्यसैगरी यहाँ के छ प्लस भने प्लस लेख्छौं। अब हेर्नुस् m + n m² - mn + n² यो हाम्रो कुन फर्मुला हुन्छ mq + nq को ठीक छ नि। यो हेर्नुस् यो कुन फर्मुला हुन्छ mq - nq अनि त्यसैगरी यो mq + nq को फर्मुला हुन्छ। अब हेर्नुस् यसलाई जस्ता त्यस्तै लेख्छौं m + n अनि m - n ठीक छ नि। अब हेर्नुस् यो nq ले यो nq क्यान्सल हुन्छ यहाँ प्लस छ यहाँ माइनस छ त्यसैगरी अब यहाँ के हुन्छ भने mq अनि mq एड हुन्छ भने 2mq अपन m + n अनि m - n यो के हुन्छ हाम्रो एन्सर भइहाल्छ। आजको भिडियोमा हामीले जम्मा 8 वटा क्वेशन गरेको छौं। अब हामी के गर्छौं भने अर्को भिडियोमा यसका अरु पनि डिफरेन्ट टाइपका क्वेशनहरु गर्छौं जुन हाम्रो एसई मा आएको क्वेशन रहेछ। यदि तपाईले यो क्वेशनमा केही पनि डाउट छ भने यो भिडियोमा केही पनि डाउट छ भने तपाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। आजको लागि हामी यति नै राखौं। धन्यवाद।